सबैलाई नमस्कार। आजको यस रोचक र गहन चर्चामा स्वागत छ। भूमिका नबाधिकन सिधै मूल विषयवस्तुमै प्रवेश गरौँ है त। आज हामी एउटा अत्यन्तै सान्दर्भिक लेखको विश्लेषण गर्दैछौँ जसले आधुनिक समयमा राजनीतिक नेतृत्व र चेतनाको विकास कसरी हुन्छ भन्ने कुरालाई एकदमै मिहिन ढङ्गले चिरफार गरेको छ। के परम्परागत विद्यार्थी राजनीतिले साँच्चै उत्कृष्ट नेता जन्माइरहेको छ त वा नेतृत्व विकासको बाटो र तरिका अब परिवर्तन भइसकेको छ? आज हामी यही स्रोत सामग्रीले उठाएका गम्भीर र चाखलाग्दा प्रश्नहरूको उत्तर खोज्नेछौँ। आजको हाम्रो यो छलफल मुख्यतया यी 5 चरणमा अगाडि बढ्नेछ। विद्यार्थी राजनीतिको वर्तमान अवस्था र भ्रमहरूदेखि सुरु गर्दै हामी देशको भावी नेतृत्व र राष्ट्रिय दिशासम्म पुग्नेछौँ। खण्ड 1, विद्यार्थी राजनीतिको वर्तमान अवस्था र भ्रमलाई चिर्ने प्रयास। परम्परागत विद्यार्थी संगठनहरू नै राष्ट्रिय नेता उत्पादन गर्ने एकमात्र कारखाना हुन् भन्ने आम बुझाइलाई यस स्रोतले कसरी खण्डन गरेको छ त? सुन्दा अलि तितो लाग्न सक्छ, तर स्रोतले यहाँ एकदमै गम्भीर यथार्थ औँल्याएको छ। वर्तमान विद्यार्थी राजनीति धेरैजसो अवस्थामा एउटा जेन्टलमेन अग्रिमेन्ट अर्थात् भद्र सहमतिमा खुम्चिएको छ। कस्तो सहमति त? संगठनको स्रोत र साधन हिनामिना गर्ने, भोलि अनुसन्धान वा अख्तियार लाग्यो भने पार्टीको शक्तिको दुरुपयोग गरेर बच्ने, अनि वरिष्ठ नेताहरूको स्वार्थ पूरा गर्ने। खासमा भन्नुपर्दा यो त साँचो नेतृत्वको विकास हुँदै होइन, बरु भ्रष्ट मानसिकता र परनिर्भरताको सुरुवात हो। राजनीति सिक्नु भनेको पक्कै पनि यो होइन। अनि यसरी एउटै पद र एउटै परिवेशमा वर्षौंसम्म बसिरहँदा के हुन्छ त? स्रोतको विश्लेषण एकदमै सटिक छ। नयाँ विचार र शैलीको विकास नै ठप्प हुन्छ। हाम्रा पार्टीका शीर्ष नेताहरू जस्तै जब विद्यार्थी नेताहरू पनि एउटै ठाउँ मात्र ओगटेर बस्छन्, उनीहरू नयाँ कुरा सिक्नबाट पूर्ण रूपमा वञ्चित हुन्छन्। वैचारिक रूपमा यसरी शिथिलता आउनु भनेको नेतृत्वको लागि एकदमै घातक कुरा हो। अब लागौं खण्ड 2 तर्फ, राजनीतिक चेतनाको वास्तविक अर्थ। यदि अघिका कुराहरू राजनीतिक चेतना होइनन् भने आजको समाजमा साँचो राजनीतिक चेतना हुनु भनेको खासमा के हो त? यहाँनिर एउटा एकदमै रोचक विरोधाभास देखाइएको छ। एकातिर पार्टीमा आबद्ध विद्यार्थीहरू छन् जो आफ्नो वाद वा संगठनको घेरामा बाँधिएका छन्। उनीहरू हरेक नीतिलाई आँखा चिम्लेर समर्थन गर्न बाध्य हुन्छन्। तर अर्कोतिर राजनीतिभन्दा बाहिर रहेका स्वतन्त्र विद्यार्थीहरू छन्। स्रोतका अनुसार स्वतन्त्र विद्यार्थीहरू पूर्वाग्रहबाट मुक्त हुने भएकाले निष्पक्ष रूपमा विश्लेषण र स्वतन्त्र आलोचना गर्न सक्छन् र साँचो अर्थमा उनीहरूमै अझ बढी परिष्कृत चेतना हुन्छ। त्यसो भए स्रोतको ठ्याक्कै भनाइअनुसार वास्तविक राजनीतिक चेतना भनेको के हो त? सुन्नुस् है, कुनै पनि वाद वा साङ्गठनिक दबावमा नपरिकन नीतिहरूको स्वतन्त्र रूपमा विश्लेषण गर्न सक्ने, आलोचना गर्न सक्ने र सही कुरालाई समर्थन गर्न सक्ने क्षमता। यो भनेको पूर्ण रूपमा वैचारिक स्वतन्त्रता हो। खण्ड 3, समाजसँग जोडिने नयाँ तरिकाहरू। त्यसो भए क्याम्पसका संगठनहरूले खासमा कसरी काम गर्नुपर्छ त? परम्परागत राजनीतिक गुटबन्दी छोडेर क्याम्पसका समूहहरूले कसरी काम गर्नुपर्छ भन्ने विषयमा स्रोतले एकदमै व्यावहारिक समाधान दिएको छ। सरसफाई अभियान चलाउने, महिला अधिकारका विषयमा वकालत गर्ने, लागू औषध विरुद्ध सचेतना जगाउने वा प्रविधिसँग जोडिएका कामहरू गर्ने। यी यस्ता व्यावहारिक कुरा हुन् जसले साँच्चै समाजका वास्तविक समस्याहरूसँग प्रत्यक्ष रूपमा जोड्न सिकाउँछन्। तर यहाँनिर एउटा सानो क्याच छ है। समाजका यी समस्या बुझ्नु र संलग्न हुनु एकदमै महत्त्वपूर्ण त छ, तर स्रोतले स्पष्ट पारेको छ कि यो त पहिलो खुड्किलो मात्रै हो। यस्ता कार्यक्रमबाट प्राप्त हुने चेतना आंशिक मात्र हुन्छ। पूर्ण नेतृत्वको विकासका लागि यतिले मात्रै पक्कै पुग्दैन। त्यसैले अब कुरा गरौँ खण्ड 4 को समग्रता र अध्ययनको आवश्यकता। साँचो नेतृत्वको लागि आधारभूत सामाजिक संलग्नताभन्दा पर गएर गहिरो प्राज्ञ ज्ञान किन आवश्यक छ त? हेर्नुस्, देश चलाउन पार्टीका नारा लगाएर र गतिविधि मात्र जानेर पुग्दैन। स्रोतले स्पष्ट पारेको छ कि एउटा सक्षम नेतालाई परराष्ट्र नीति, अर्थनीति, सार्वजनिक प्रशासन र कानून जस्ता विषयको समग्र ज्ञान हुनैपर्छ। यी कुराहरू परम्परागत विद्यार्थी संगठनको साँघुरो दायराभित्र बसेर मात्र पक्कै सिकिँदैनन्। अनि यो समग्र ज्ञान कसरी आउँछ त? यसको एउटै मात्र उपाय छ, निरन्तर अध्ययन। जटिल राष्ट्रिय मुद्दाहरू बुझ्न र नेतृत्वमा पुग्न चाहने जो कोहीसँग पनि गहिरो अध्ययनशीलता र अनुसन्धान गर्ने बानी हुनैपर्छ। यो अब कुनै विकल्प होइन, पूर्ण रूपमा अनिवार्य शर्त भइसकेको छ। र अन्त्यमा खण्ड 5
भावी नेतृत्व र राष्ट्रिय दिशा। नेपालको भविष्य अब कता जाँदैछ र त्यसका लागि कस्ता सिपहरू आवश्यक छन्? अब आउने नेपालको नीति र दिशा मुख्यतया यी क्षेत्रहरूमा केन्द्रित हुनुपर्छ। आर्थिक विकास, जटिल अन्तर्राष्ट्रिय सम्बन्ध, प्रविधिको प्रयोग र यहाँसम्म कि फोहोर मैला व्यवस्थापन। स्रोतले औल्याएका यी क्षेत्रहरू नै अबका वास्तविक चुनौती हुन्। आगामी पुस्ताका नेताहरू यी विशिष्ट चुनौतीहरूको सामना गर्न पूर्ण रूपले सुसज्जित हुनैपर्छ। यस विश्लेषणको सबैभन्दा बलियो र आशालाग्दो निष्कर्ष के हो भने हामीले खोजेका यी सक्षम नेताहरू परम्परागत राजनीतिभन्दा बाहिर पहिल्यै नै तयार छन्, जोसँग समाजको गहिरो बुझाइ छ, जसले विभिन्न संस्थाहरू सफलतापूर्वक चलाएर नेतृत्व गरिसकेका छन् र जोसँग समग्र विषयको विशेषज्ञता छ। नेतृत्वको खोजी अब साँगुरो संगठनहरूमा मात्र सीमित हुनु हुँदैन। आजको यो छलफलको अन्त्यमा यही स्रोतबाट उब्जिएको एउटा गम्भीर प्रश्न हामी सबैको लागि छोड्न चाहन्छु। भावी नेताहरूले परम्परागत राजनीतिको घेराभन्दा बाहिर रहेर यो समग्र ज्ञान र साँचो राजनीतिक चेतना कसरी उत्कृष्ट रूपमा विकास गर्न सक्छन्? यसबारे पक्कै मनन गरौँ। आजको यस प्रस्तुतिमा जोडिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अध्ययन गर्दै गर्नुहोस् अनि प्रश्न सोध्न कहिल्यै नछोड्नुहोस्।